को त्यो गाना त को त्यो को त्यो को ल ल ल गीत बजाउनु को हो यो क्लासमा नाप्न लाग्यो क्या क्यापिटल स्ट्रक्चर अब सुरु गरौँ अब मैले क्वेशन नम्बर 3 गराएँ 3 गरेपछि 1 2 गर्न सकिन्छ सहीले छ हुन त सल्युसन मैले हाल्दिएको छु तिमीहरु यसो हेर्ने चाहिँ गरौँ है अब क्वेशन नम्बर 3 सुनौ त्यहाँ क्वेशन छ भने हेरौ न सुनौ A company manufactures a single product that is sold for the discount basis. Each unit is sold for 25. Selling price, yes, rupees 25. Selling price. Each unit is sold for 25. The fixed cost FC rupees 1,40,000. Fixed cost FC 140,000 for 30,000 units or less. यो चाहिँ बुझौ है FC 1,40,000 छ क्वान्टिटी 30,000 वा सो भन्दा कमको लागि भन्छ हामीलाई यो क्वान्टिटी अहिले आवश्यक परेन त के चाहिँ कुरा बुझ्नु पर्यो भन्दा क्वान्टिटी 30,000 अथवा 29,000 अथवा 28,000 अथवा जतिसुकै भए पनि फिक्स कस्ट सेम हुन्छ त्यो भन्दा बढी क्वान्टिटी Q 30,000 भन्दा बढी भयो भने चाहिँ फिक्स कस्ट पनि फरक हुन सक्छ भन्ने कुरा कन्सेप्चुअली अहिले यति बुझौं है तर अप टु 30,000 क्वान्टिटी 30,000 सम्म हुँदाखेरि चाहिँ हाम्रो FC 140 हुन्छ यो कुरा बुझ्नु पर्यो हामीलाई Q यहाँ चाहिएन र भेरिएबल कस्ट रुपीस 15 पर युनिट भेरिएबल कस्ट V चाहिँ दिएको छ हामीलाई 15 भेरिएबल कस्ट 15 यति कुरा र हामीलाई एक्जाममा आउने पनि यस्तै क्वेशन हो है हुन त मैले यहाँ WCC कुरा पनि गराउँछु केही क्वेशन एउटा गराउँछु WCC नि गराउँछु भ्यालु अफ लिभर फर्मको कुरा नि एउटा गराउँछु हैन बीटा अन लिभर पनि एउटा गराउँछु तर त्यो सम्भावना 0.01% सुन्न त नबनाऊ 0.01% सम्भावना हो र हामीलाई एक्जाममा आउने चाहिँ यस्तै क्वेशन हो अहिले गराइरहेको क्वेशन एक्जाममा हामीलाई सदाबहार सधैँ आएको त्यही नै हो र यसपालिको अवस्थाले गर्दा पनि के अब अनलाइन क्लास हो फिजिकल क्लास होइन अवस्थाले गर्दा पनि अहिले पनि 99.99% ग्यारेन्टी चाहिँ यिनै क्वेशन आउने हो है यो छ सेलिङ प्राइस 25 VCB भेरिएबल कस्ट V 15 FC 41 छ र FC को सवालमा चाहिँ बुझ्नु पर्यो क्वान्टिटी 30,000 वा सो भन्दा कम क्वान्टिटी 30,000 वा सो भन्दा कम हुनको लागि चाहिँ हाम्रो FC 41 र क्वान्टिटी त्यो भन्दा बढी भयो भने चाहिँ FC अर्कै हुन्छ होला त्यो क्वेशनले भन्नु पर्छ हामीलाई है यति कुरा यो Q चाहिँ हामीलाई अहिले यहाँ चाहिएन यति कुरा बुझौं अब क्वेशन यसले भन्छ के भन्छ व्हाट इज द फर्म गेन अर लस निकाल्नु पर्यो इफ Q इक्वल्स टु इफ सेल्स इक्वल्स टु 8,000 18,000 sales unit Q if Q equals to 8,000 units gain or loss निकाल्नु पर्यो गेन और लस भनेको प्रॉफिट एन्ड लस निकाल्ने हो प्रॉफिट निकाल्ने प्रॉफिट के हुन्छ त भन्दा यहाँ अहिले हाम्रो EBIT हो किन हामीसँग सेल्स छ भेरिएबल कस्ट छ फिक्स कस्ट छ गेन और लस भनेकै प्रॉफिट एन्ड लस हो प्रॉफिट EBIT होला वा प्रॉफिट हाम्रो EBT होला अथवा EAT होला अथवा नेट इन्कम होला क्वेशनले के दिएको छ सो अनुसार हुने कुरा हो अहिले यहाँ सेलिङ छ भेरिएबल कस्ट छ फिक्स कस्ट छ सो आउने भनेको हाम्रो EBIT हो यति कुरा हो गेन और लस लेखे नि भयो EBIT लेखे नि भयो एज रुइस गेन और लस Q S minus V minus FC गेन और लस EBIT लेखे नि भयो है एज रुइस के फरक पर्दैन 8,000 क्वान्टिटी सेलिङ प्राइस 25 भेरिएबल कस्ट 15 FC 140
$80,000 माइनस 140 माइनस भयो रुपिस लसमा भयो 60,000 लस। सजिलो छ, एक्जाममा आउने क्वेसन यस्तै हो है। क्वेसन 4.4 लास्ट इयर आएको थियो, लास्ट इयर त्यही ब्रेक पोइन्ट निकाल्ने, त्यही ड्युएल निकाल्ने क्वेसन र सदाबार आउने क्वेसन पनि यस्तै हो। मेहनत गर, त्यति गाह्रो छैन है। साह्रै हो ल। अब क्यू 8,000 हुँदाखेरि हामीले गेनर लस निकाल्यो, माइनस 60,000 आयो होइन। अब फेरि क्यू 18,000 भयो भने यसमै इफ क्यू इक्वल्स टु 18,000 भयो। अब फर्मुला त त्यही हो, गेनर लस इबिआइटी हो, क्यू यस माइनस पी भनेपछि अफ सी। यहाँ हामीले 18 लेख्छौँ, यो 1,80,000 भयो भनेपछि हाम्रो प्लस 20,000 भयो, 40,000 भयो। $40,000 गेनर लस। अघि माइनस थियो, लस थियो, अहिले प्रफिट भयो। पर्यो नि त, माइनस त पर्यो नि त, कि ब्राकेट राख्नु पर्यो है। एकै एमै दुईटा क्वेसन छ क्या एमा। व्हाट इज द गेनर लस एट सेल्स 8,000 भयो, क्यू 8,000 राखेर हामीले अघि गर्यो, फेरि 18,000 हुँदा कति हुन्छ फेरि गर्यो, दुई पटक गर्नु पर्यो। इफ क्यू इक्वल्स टु 8,000 माइनसमा आयो, 18 हुँदा प्लसमा आयो, त्यही कुरा हो। ल अब यो मैले मेटेँ। डियरफर त त्यहाँ लेखिहाल्नु, डियरफर त हरेकमा लेख्नुपर्छ भन्नै पर्दैन है। डियरफर द लस इज रुपिज यति एट इफ क्यू इक्वल्स टु यति भनेर त्यो त लेख्नुपर्छ। डियरफर त हरेक क्वेसनमा लेख्नुपर्छ, त्यो एक्सपान्सन है। डियरफर द लस इज रुपिज 60,000 and profit and gain लेख्नुहुन्छ, and gain is रुपिज 40,000 respectively, 40,000 respectively। ल व्हाट इज द ब्रेक इभन पोइन्ट बीबी निकाल्ने। र मैले हिजो भने ब्रेक पोइन्ट भनेको जहिले पनि क्वान्टिटीमा निकाल्ने हो है। व्हाट इज द ब्रेक पोइन्ट भनेको क्वान्टिटी ब्रेक इभन है। हामीलाई क्वेसनले रुपिज ब्रेक इभन निकाल भन्यो, सेल्स भनौँ भन्यो भने चाहिँ रुपिज निकाल्नु पर्ने हो, दुईटै निकाल भन्यो भने दुईटै निकाल्नु पर्ने हो। ब्रेक पोइन्ट मात्र भन्छ भने जहिले पनि हामीले क्वान्टिटी ब्रेक इभन निकाल्नु पर्छ। सो व्हाट इज द ब्रेक इभन पोइन्ट?
QB of C upon S minus B. Of C 140,000, selling price 25, variable cost 15. 14,000 units. Therefore, the break-even point is भनेर लेख्ने. हामीले सिधै QB लेख्ने है. यो ठाउँ छोडेर लेखायो. पहिला हामीले यहाँ क्वेशन सोधेको छ नि हामीलाई ब्रेक इभन पोइन्ट. ब्रेक इभन पोइन्ट QB इक्वल्स टु व्हाट लेख्नु पर्छ त्यो चाहिँ है. कि पहिला ब्रेक इभन पोइन्ट QB इक्वल्स टु व्हाट लेख्न बल्ल गर्ने. वी हेभ भन्ने गर्ने. त पछि सिक्यो होला कसले लेख्ने प्रोसेस पछि सिक्यो होला. अहिले यस्तो गरौँ मात्र हैन. त्यहाँ सिकाइ होला भएन भने पनि मैले एक्जाममा प्रेजेन्ट कसरी गर्ने थियो भन्ने कुरा सिकौँला. त्यसले थोरै फरक पार्छ. आन्सर मिल्दा पनि हाम्रो मार्क्स पुरै फुल मार्क्स एटेन्ड गर्नको लागि के कुरा हुनुपर्छ भन्ने कुराले थोरै असर गर्छ. र त्यो कुरा चाहिँ म भनौँला. कसरी लेख्नुपर्छ भन्ने कुरा पनि भनौँला. अहिले हामीले कन्सेप्टको कुरा सिकौँ. ल therefore the break even point is 14,000 units आयो हाम्रो. 14,000 आयो ब्रेक पोइन्ट. भयो नि QB भयो होला. अब C ले भन्छ व्हाट इज द डिग्री अफ अपरेटिङ लिभरेज. ड्युएल निकाल्ने. इफ सेल्स 18,000 युनिट्स. इफ Q इक्वल्स टु 18,000 युनिट्स है. 18,000 युनिट्स छ भने व्हाट इज द ड्युएल. ड्युएल कति हुन्छ भन्छ डिग्री अफ अपरेटिङ लिभरेज DOL इक्वल्स टु. फर्मुला हामीसँग धेरै प्रकारको छ है. मैले 4 फर्मुला लेखेको छु त्यहाँ. त्यो मध्ये हामीसँग अहिले पर युनिट फिगर छ. सो Q S minus V upon Q S minus V minus FC यो फर्मुला लगाउने हामीले. ड्युएल भनेको CM by EBIT. कन्ट्रिब्युसन मार्जिन डिभाइड बाइ EBIT. कन्ट्रिब्युसन मार्जिन भनेको चाहिँ सेल्स माइनस भेरिएबल कस्ट. EBIT भनेको चाहिँ सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट. त्यही कन्सेप्ट हो है. कन्ट्रिब्युसन मार्जिन अपन EBIT ड्युएल भयो अथवा सेल्स माइनस भेरिएबल कस्ट अपन सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट त्यो पनि ड्युएल भयो. अब त्यही कन्सेप्ट चाहिँ हामीले पर युनिटमा राख्ने हो. QS minus V भनेको CM भयो अपन QS minus V minus FC EBIT भयो. त्यही कन्सेप्ट. यो चाहिँ पर युनिट वाला कन्सेप्ट भयो एउटा कुरा. र अर्को हामीसँग थियो पर्सेन्ट चेन्जको कुरा गर्छ भने पर्सेन्ट चेन्ज लगाउने भनेको थिएँ मैले. ड्युएल पर्सेन्ट चेन्ज EBIT बाइ पर्सेन्ट चेन्ज सेल्स हैन. अब त्यो चाहिँ क्वेशनले सेल्स यति पर्सेन्टले बढ्दा EBIT कति पर्सेन्टले बढ्छ भन्ने कुरा गर्यो नि त्यो गर्ने हो गर्नु परेन. र अर्को फर्मुला चाहिँ हाम्रो ड्युएल इक्वल्स टु Q अपन Q. त्यो भनेको चाहिँ मात्र क्वान्टिटी मात्र दिएको छ. यो सेलिङ प्राइस पनि छैन, भेरिएबल कस्ट पनि छैन, कुनै कस्टहरु पनि दिएको छैन भने मात्र क्वान्टिटी छ भने हामीले त्यो एप्लाई गर्ने. भनेपछि 3-4 फर्मुला हामीसँग छ. अवस्था अनुसार एप्लाई गर्नुपर्ने हुन्छ. यो चाहिँ तिमीले कन्ट गर्नुपर्छ, बुझ्नुपर्ने हुन्छ है. बुझौं. ड्युएल CM बाइ EBIT हो भन्ने कुरा बुझौं. कन्ट्रिब्युसन मार्जिनलाई EBIT ले भाग गर्ने भन्ने कुरा बुझौं. अब यो चाहिँ अहिले हामीसँग सेलिङ प्राइस छ, VCPU छ. सो QS minus V भनेको CM भयो. QS minus V भनेको FC भनेको EBIT भयो. यति कुरा चाहिँ बुझिराखौं. Q 18,000
सेलिङ प्राइस 25 भेरिएबल प्लस 15 अपन 18,000 25 माइनस 15 माइनस एफसी भनेको 1,40,000 ल 4.5 times 4.5 times dual. Therefore, the degree of operating leverage at sales of 18 units is भनेर लेख्ने. Therefore, the degree of operating leverage at sales of 18,000 units is 4.5 times. अब यति त हामीले निकाल्यौं, therefore पनि लेख्यौं. अब हामीलाई क्वेशनले नि बुझ्नु है सबैले. What the ल त्यो लेखौं त. Therefore, the operating leverage at sales of 18,000 units is 4.5 times. विवेक यादव यहाँ सुन्नु है, के छ भन्दा नि हाम्रो कुरा तिमीलाई यो therefore लेख्नु चाहिँ मैले भन्नु पर्दैन, तिमीले आफैले therefore लेख हैन. हरेकमा हामीले therefore लेख्नु पर्छ. यहाँ मेन कुरा चाहिँ के बुझौं भन्दाखेरि नि यदि क्वेशनले व्हाट डज दिस भ्यालु मीन्स भने भए चाहिँ यो चाहिँ मस्ट इम्पोर्टेन्ट हुन्थ्यो. यो ड्युअल 4.5 आयो नि, यसको मिनिङ के हो भनेर सोध्यो भए चाहिँ यसको इम्पोर्टेन्ट हुन्थ्यो. बुझ्नु है, म भन्छु है, यस्तो क्वेशन पनि होला पछि. ड्युअल ले के भन्छ भन्दाखेरि 1% सेल्समा चेन्ज आउँदाखेरि EBIT मा कति पर्सेन्ट को चेन्ज आउँछ भन्ने कुरा हेर्ने हो. ड्युअल percent change EBIT due to percent change sales. सेल्स मा आएको चेन्जले EBIT मा कति चेन्ज आउँछ भनेर हेर्ने हो. र यहाँ ड्युअल 4.5 टाइम्स आयो नि. द ड्युअल 4.5 टाइम्स means 1% change in sales leads to 4.5% change in EBIT. सेल्स मा 1% चेन्ज आउँदाखेरि EBIT मा 4.5% को चेन्ज आउँछ भन्ने कुरा हो. अब हाम्रो कम्पनीको सेल्स 10% ले बढ्यो भने EBIT 45% ले बढ्छ. अथवा सेल्स 10% ले घट्यो भने EBIT 45% ले घट्छ. बढ्दाखेरि बढ्ने, घट्दाखेरि घट्ने, त्यही हो. भनेपछि यसले भन्छ सेल्समा आएको 1% को चेन्जले EBIT मा 4.5% को चेन्ज ल्याउँछ भन्ने कुरा. यस्तो कुरा पछि आउँछ, यहाँ छ होला भयो चाहिँ है. यस्तो कुरा आउँछ पछि हुनु होला, यहाँ गर्नु हो. यसको मिनिङ एक्सप्लेन गर भन्ने खालको कुराहरु यहाँ रहेन चाहिँ के इलिस्ट्रेसनतिर होला, यहाँ क्वेशन मात्र रहन्छ है. व्हाट डज दिस भ्यालु मिन्स भन्ने क्वेशन कुनै रहेछ. यसको मिनिङ के हो, यसको मिनिङ के हो भन्ने कुरा रहेछ. ल ठिकै छ, बुझी चाहिँ राख. के गरी आयो भने है, हाम्रो बुकमा चाहिँ त्यो कुरा रहन्छ भने पनि इलिस्ट्रेसनमा छ कि गएको पछि बुक हेरेर तिमीले भनिहाल्छ. व्हाट डज दिस मिन्स, यसको मिनिङ के हो. त्यो छैन रहेछ, ठिकै छ, ल केही छैन है. यस्तो खाले कुरा रहेछ हामीलाई. ल के गरी आइहाल्यो भने रच यो इलिस्ट्रेसन 4.7 मा रच है. क्याल्कुलेट एन्ड इन्टरप्रेट द लिभरेज. इन्टरप्रेट गर भने चाहिँ हाम्रो कुरा हुन्छ क्या. व्हाट डज दिस मिन्स, इन्टरप्रेट द मिनिङ भन्यो भने चाहिँ यसको कुरा लेख्नुपर्छ. मैले यति भन्दै राख्छु. द ड्युअल 4.5 टाइम्स को मतलब के भन्दाखेरि सेल्स मा 1% को चेन्ज आउँदाखेरि EBIT मा 4.5% को चेन्ज आउँछ भन्ने कुरा बुझिराख है. त्यो साइडमा कतै लेखिराख, अहिले चाहिँ लेख्नु परेन. इन्टरप्रेट द मिनिङ, एक्सप्लेन द भ्यालु. व्हाट डज दिस मिन्स, यसको मिनिङ के हो भन्यो भने चाहिँ द ड्युअल 4.5 times indicates that 1% change in sales leads to 4.5% change in EBIT. 1% change in sales leads to 4.5% change in EBIT. सेल्स मा 1% को चेन्ज आउँदाखेरि EBIT मा 4.5% को चेन्ज आउँछ भन्ने कुरा यसले भनेको हो है. यो बुझिराख.
नोट लेखिराख, तर अहिले यो क्वेसनमा चाहिँ तिमीले लेख्नु पर्ने होइन। व्हाट डज दिस मिन्स, एक्सप्लेन, कमेन्ट भन्नु मात्र हामीले लेख्नुपर्छ है। त्यस्तो आउन सक्छ, यहाँ बुकमा चाहिँ रहेनछ, इलिस्ट्रेसनमा चाहिँ गरेर छ। यो चाहिँ बुझिराख है, बुझ्नुपर्छ। किन कहिलेकाहीँ आउँछ यस्तो कुरा भनिदिन्छ क्या हामीलाई, फेरि हामी भ्यालु चाहिँ निकाल्यौँ, एक्सप्लेन गर्न आएन, 1 मार्क्स त काटिहाल्यो है। र मैले फेरि भने ड्युएलको मतलब के भन्दा सेल्समा 1% चेन्ज आउँदाखेरि इबिआइटीमा कति पर्सेन्टको चेन्ज आउँछ भनेर हेर्ने हो। र ड्युएल 4.5 टाइम्स भनेको 1% सेल्समा चेन्ज आउँदाखेरि इबिआइटीमा 4.5% को चेन्ज आउँछ भन्न खोज्या हो। सीको कुरा नि भयो। अब डी, अब डी त केही पनि छैन। डी भनेको त्यो बीको बी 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 रिपिट गरेको हो है, मैले सर भन्ने मात्र हो, गराएन मैले यसलाई। डीमा भन्छ, डी र ई सेम छ। व्हाट ह्यापेन टु अपरेटिङ ब्रेक पोइन्ट, अब फेरि बीपी निकाल्ने, क्यूबी निकाल्ने। व्हाट ह्यापेन टु अपरेटिङ ब्रेक इभन पोइन्ट इफ सेलिङ प्राइस रेज टु 31। हाम्रो अघि 25 थियो नि, अब 31 भयो, सेलिङ प्राइस 31 भयो है। व्हाट ह्यापेन टु ब्रेक पोइन्ट, ब्रेक पोइन्ट के हुन्छ निकाल, के हुन्छ होला भन त मलाई ल। सेलिङ प्राइस बढ्यो भने बीपी के हुन्छ होला? सेलिङ प्राइस घट्छ, यसो घट्छ है। अब व्हाट इज द सिग्निफिकेन्स चेन्ज फाइनेन्सियल म्यानेजर, फाइनेन्सियल म्यानेजर के फाइदा भयो त भन्दा यदि सेलिङ प्राइस बढ्यो भने हामी छिटै ब्रेक पोइन्टमा पुग्छौँ र छिटै नाफा कमाउन सकिन्छ। ब्रेक पोइन्ट भनेको प्रफिट जेरो, नाइदर प्रफिट नर लस, प्रफिट जेरो। अब छिटै ब्रेक पोइन्ट पुगेपछि के हुन्छ, हामी छिटै नाफा कमाउँछौँ, हो त्यही कुरा लेख्ने हो। डिसिजन चाहिँ लेखौ त ल, डी को डिसिजन चाहिँ लेखौ है। इट इज सिग्निफिकेन्स टु द फाइनेन्शियल म्यानेजर, लेखौ त, इट इज सिग्निफिकेन्स टु द फाइनेन्शियल म्यानेजर if the selling price increases, if selling price increases, comma, the company generate profit, the company generate profit faster, the company generate profit faster। यो चाहिँ के फाइदा छ भन्दा यदि सेलिङ प्राइस बढ्यो भने कम्पनी छिटै नाफा कमाउन सक्छ, त्यही फाइदा छ, त्यही कुरा लेख्ने हो है। र हामी बीबी निकाल्ने हो यसमा। अब फेरि ई पनि ब्रेक पोइन्ट निकाल्ने हो। व्हाट ह्यापेन टु द अपरेटिङ ब्रेक पोइन्ट, फेरि ब्रेक पोइन्ट के हुन्छ निकाल भन्छ। इफ सेलिङ प्राइस इन्क्रिज टु 31, यस चाहिँ हाम्रो 31 भयो, 31 भयो। र हाम्रो भेराल कस्ट चाहिँ 23 भयो, भिसिपी पनि चेन्ज भयो, अब भी पनि 23 भयो भने क्वान्टिटी ब्रेक इभन बीपी कति हुन्छ निकाल भन्छ। बीपी वाट, ल त्यही कुरा भयो। यति कुरा हो यो क्वेसन नम्बर 3। अब मैले फो पनि थोरै गराएँ, फोमा थोरै कुरा फरक छ, अलिकति कुरा, धेरै कुरा त होइन। ए त हामीले ब्रेक पोइन्ट निकाल्यौँ, केही कुरा भएन। ए चाहिँ है बी को लागि हो, थोरै कुरा भन्नुपर्ने हुन्छ मैले। अब हाम्रो अगाडि फर्म ए र फर्म बी छ, यो गिभन पनि यही सार्ने हो कि गिभन केही पनि छैन यसमा, ल्याङ्ग्वेज छैन, गिभन भनेको यही हो है। फर्म ए छ, फर्म बी छ, यही सार्ने हो, टेबलै सार्ने हो। सारिनु भयो नसारिनु भयो अहिले है। अहिले इक्जाममा चाहिँ हामीले लेख्नु पर्यो गिभन फर फर्म ए फर फर्म बी भनेर लेख्नु पर्यो। यसरी लेखौँ ल, फर फर्म ए को लागि सेलिङ प्राइस यस, भेराल कस्ट भी, एफसी फिक्स कस्ट फर फर्म बी, हजुर आरएस कति हो सर भी को? आरएस फर्म ए को
फर्म A को B को के सर S भयो B को ए VRS 4.8 बोल्ड आइछ र बोल्ड आएको छ र नेटको प्रब्लम होला बोल्ड आएको चाहिँ है कहिलेकै यस्तो समस्या नेटले गर्दा 18 MB देखाइरहेछ मेरो मैले नेट स्पिड चेक गरेको भर है 18 MB त धेरै नै हो ए चौधरी ग्रुपको ए चौधरी यतातिर आएको छैन नि त हाम्रो यता ओल्डिङको ओल्डिङ 30 MBS भन्छ भन्नुलाई चाहिँ अब यहाँ 18 छोडिरहेछ त्यही पनि 18 पनि आएको हो कि थाहा छैन गर्ने हो 18 मा त समस्या हुनु पर्ने हो त्यही होला सायद त्यही होला फटा भएर निक्ल्यो एकदमै आज मैले फेरि त्यहाँ हिजो अस्ति नयाँ फोन थपेछ क्या नयाँ फोन थपेपछि समस्या आइगयो क्या त्यो पनि सुरुमा अफर होला पछि त त्यही होला चौधरीको नि के ठेगान हो र होला मेबी हेरौँ है त त्यो त आएको छैन हाम्रो काभ्रेतिर छैन पवनतिर छैन है तर त्यो होइन तिम्रो बरु चाहिँ भोलि एनटिसी पनि हुन सक्ला एडिएसएल हुन सक्ला फाइबर नेट आइसी त होला नि एनटिसी को त भने त होला नि एनटिसी को त प्राइभेट जस्तो नगर्ला नि ल देखिरहेको छैन अब देखे होला अलि ए मैले त्यसो हेर्दा देखे जस्तो लाग्छ केही कुरा कारण मार्करको प्रब्लम हो बुझ्दैन के सरले पठाएको क्वेसन हेर न तर कुनै कुनै चाहिँ ठिक छ यस्तो कुनै कुनै चाहिँ बुझिरहेको थिएँ ठिक छ ल ठिक छ भन्नुपर्छ नभए कुरा सोध्नु पर्यो है ठिक छ मार्करको प्रब्लम होला यो आरएस लेखेको हो सेलिङ प्राइस यस 8 छ भेरियल कस्ट भी 4.8 छ एफसी 80,000 छ अब फर्म बी को लागि हेरौँ फर्म बी को लागि सेलिङ प्राइस यस रुपीज 8 छ भेरियल कस्ट भी छ रुपीज 4 छ यो त क्वेसन हेर क्वेसनमा त्यही छ सबै गिवन साथी मात्र हो के पनि छैन क्या एफसी ल्याङ्ग्वेज पनि छैन एफसी 1,20,000 पनि छैन सिधै क्वेसनमा जे छ त्यही सार्या मात्र हो अब यसले भन्छ क्याल्कुलेट द फर्म्स ब्रेक इभन पोइन्ट फर इच फर्म बीपी निकाल अरे ल निकाल त ल फर फर्म ए फर फर्म बी तिम्रो आफै गर त ब्रेक इभन पोइन्ट बीपी फर फर्म ए भनेर लेख फर फर्म ए हजुर सर फेरि भन्नु त एकचोटि क्याल्कुलेट द फर्म ब्रेक इभन पोइन्ट फर इच फर्म बीपी निकाल न फर फर्म ए भनेर लेख ए को लागि फर फर्म ए को लागि भन क्यूबी निकाल एफसी अपन एस माइनस बी फर फर्म ए भन त्यसै फर फर्म बी भन फेरि फर्म बी को लागि पनि निकाल फर फर्म बी फर फर्म बी क्यूबी इक्वल्स टू 25,000 र 30,000 आयो ठीक छ ल त्यही भन्छ ल 25 र 30 हो है अब यहाँ सुन है यही क्वेसनमा आएको थियो लास्ट इयर है यहाँ बुझ्नु है यही क्वेसन आएको थियो हामीलाई तर ब्रेक पोइन्ट ए को ब्रेक पोइन्ट निकाल्ने थिएन डीओएल निकाल्ने थियो बुझ्नु है ब्रेक पोइन्ट क्वेसनले दिएको थियो यहाँ बुझ्ने सबैले क्यूबी दिएको छ क्वेसनले र हामीलाई रुपीज ब्रेक यस बी पनि दिएको छ यस बी पनि दिएको छ क्वेसनले मानौ है सेलिङ ब्रेक इभन सेल्स भोल्युम पनि दिएको छ क्वान्टिटी ब्रेक पनि दिएको छ र हामीलाई सेलिङ प्राइस दिएको छैन कसरी निकाल्ने क्वेसन यही आएको यहाँ चाहिँ हामीले क्यूबी निकाल्यौं क्वेसन चाहिँ बी र सी आएको थियो लास्ट इयर चाहिँ
ड्युएल निकाल भनेको गरिदिउँ न मिलिहाल्छ नि यसमा नि हजुर एफसी दिएको छ सबै दिएको छ भने त फेरि यही प्रोसेस गरेर आइहाल्छ नि त्यो पनि युआर राइट र यो सेल्स पनि दिएन भेराल कस्ट पनि दिएन भने के गर्ने सेल पनि दिएन फेरि एफसी दियो क्वान्टिटी ब्रेक इभन दियो सेल्स ब्रेक इभन दियो सेल्स पनि दिएन भेराल कस्ट पनि दिएन के गर्ने है अहिले त समस्या छैन यो क्वेसन लास्ट टाइम आउँदा त्यसरी आएको थियो यसलाई घुमाएर आएको थियो यो क्वेसन आएको हजुर एसबी नि दिएको बेला एफसी चाहिँ दिएको छ क्वान्टिटी ब्रेक इभन के रे एसबी दिएको छ क्युबी इन्टु एस हान्नु न यस युआर राइट ठिक छ मैले त्यस बोल्नु खोजेँ त्यही हो यो दिएको अवस्थामा क्युबी इन्टु यस राख्ने सेलिङ प्राइस आयो अनि त्यसपछि फेरि भेरा कस्ट पनि यहाँबाट आउँछ अनि बल्ल गर्ने हो ड्युएल निकाल्ने हो है अलिकति काम लेन्दी आएको थियो लास्ट इयर 10 मार्क्समा आएको थियो लास्ट इयर एसबी इक्वल्स टु क्युबी इन्टु सेलिङ प्राइस है यो क्वेसनलाई होइन नि फेरि मैले एजम गरेको यसको लागि अहिलेको लागि होइन नि है अहिलेको लागि त होइन पनि दिएको थिएन भिसिपी पनि दिएको थिएन भन्नेको अवस्थाको लागि मात्र हो एसबी इक्वल्स टु क्युबी इन्टु सेलिङ प्राइस गरेर सेलिङ प्राइस निकाल्ने अनि क्युबीबाट भी निकाल्ने अब त भइहाल्यो त्यसपछि भयो यदि सेलिङ प्राइस पनि दिएको छैन भिसिपियु पनि दिएको छैन भने त्यो अवस्थामा र लास्ट इयर यही क्वेसन आएको थियो 10 मार्क्समा है यही क्वेसन आएको थियो र त्यहाँ सेलिङ प्राइस पनि थिएन भेराइल कस्ट पनि थिएन एफसी थियो क्वान्टिटी ब्रेक इभन थियो रुपिज ब्रेक इभन थियो हामीलाई व्हाट इज द ड्युएल निकाल भनेको थियो ल अहिले थोरै कुरा चेन्ज गर्छ तिमीले कन्सेप्ट चाहिँ बुझिराख्नु पर्यो भन्नको लागि भाइ एउटाको 25 अर्को 30 तिमीले निकाल्यो एक आन्सर भइहाल्यो अब बी को लागि हो म्युट गरौ न कसको त्यो आवाज सुनिन्छ आइरहेछ विवेक तिमीले म्युट गर त ल एकको कुरा भयो भाइ ए भयो अब बी which firm has higher degree of operating leverage explain कुन चाहिँ फर्मको अपरेटिङ लिभरेज धेरै छ भन फर्म बी को छ भन्छ हामीले ड्युएल निकाल्नु पर्यो है अब सुन्नु है फेरि प्लिज यो क्वेशन हामीलाई 5 मार्क्समा मात्र आयो मात्र 5 मार्क्स हामीले ब्रेक पोइन्ट निकाल्यौ अनि सी पनि छ बी पनि छ 5 मार्क्स को लागि हो भने हामीले ड्युएल नलिकालिकनै कुनको चाहिँ अपरेटिङ लिभरेज बढी छ भन्न सक्छौं तर मैले अहिले चाहिँ ड्युएल निकाल्न सिकाएँ र त्यो पनि भन्छु मैले अब ड्युएल निकाल्नु पर्यो फर्मुला के हो भर्खर गरेको थियो हामीले QS minus V upon QS minus V minus FC यहाँ Q छैन let us suppose 40,000 units किन यसो गरेको भन्दा जति एजम गरे पनि हुन्छ तर क्वान्टिटी एजम गर्दा मोर देन ब्रेक पोइन्ट चाहिँ गर्नुपर्छ यो कुरा बुझ्नु है 25,000 छ अर्को 30,000 छ वी मस्ट एजम क्यू मोर देन ब्रेक पोइन्ट ब्रेक भन्दा बढी गर्ने 35 गरे नि हुन्छ 40 गरे नि हुन्छ 32 गरे नि हुन्छ 33 गरे नि हुन्छ तर क्यू चाहिँ के भन्दाखेरि हामीले एजम गर्नुपर्छ यहाँ क्यू दिएको छैन है क्यू दिएको छैन जति एजम गरे नि हुन्छ कसैले 32,000 गर्यो कसैले 35 गर्यो कसैले 36 गर्यो आन्सर फरक आउँछ डिसिजन सेम आउँछ है यो कुरा बुझ्नु पर्यो हामीले तर के चाहिँ भुल्नु भएन भन्दाखेरि कसैले चाहिँ 25,000 गर्यो कसैले 28,000 गर्यो त्यो चाहिँ रङ भयो ब्रेक पोइन्ट भन्दा माथि चाहिँ हामीले एजम गर्नु पर्यो वी मस्ट एजम द क्वान्टिटी मोर देन ब्रेक पोइन्ट ब्रेक भन्दा माथि हामीले ड्युएल सरी क्वान्टिटी एजम गर्ने र ड्युएल निकाल्ने यो कुरा मैले भने सो एजम Q equals to 40,000 है लेट्स सपोज Q equals to 40,000 Q हामीले 40,000 एजम गर्यौं अब के बुझौं यहाँ बुझौं मैले अहिले भन्ने आन्सर A को चाहिँ FC भनेको 80,000 छ B को चाहिँ FC भनेको 1,20,000 छ
लिभरेज रेफर्स टु फिक्स कस्ट, लिभरेज रेफर्स टु फिक्स कस्ट भनेपछि जसको फिक्स कस्ट बढी छ त्यसकै लिभरेज बढी हुन्छ भनेको फर्म बी को डिओएल बढी आउँछ। मैले यदि यो क्वेशन 5 मार्क्समा आएको थियो भने हामीले यो चाहिँ डिओएल ननिकालिकनै एन्सर लेख्थ्यौं, फर्म बी हैज हायर डिग्री अफ अपरेटिङ लिभरेज बिकज इट हैज हायर फिक्स कस्ट भनेर लेख्थ्यौं। तर अहिले चाहिँ हामीले पुरै गरौँ किनभने यो 10 मार्क्समा नै आउन सक्छ, आएको हो लास्ट इयर। 10 मार्क्समा आयो भने चाहिँ हामीले डिओएल निकालिकन भन्नुपर्ने हुन्छ र त्यसको लागि क्यू लाई एज्युम गर्ने। लेट्स सपोज द क्यू मोर देन ब्रेक पोइन्ट, ब्रेक भन्दा माथि एज्युम गर्ने, ब्रेक एउटाको 25 अर्कोको 30 छ भने 30,000 भन्दा माथि गर्ने। कति गर्ने तिम्रो इच्छा, 35 गरिनुहुन्छ, 40 गरिनुहुन्छ, 32 गरिनुहुन्छ, 42 गरिनुहुन्छ हैन। मैले चाहिँ लेट्स सपोज क्यू 40,000 गरे, यो यति कुरा हो। अब डिओएल निकाल फर फर्म ए, फर्म ए को लागि डिओएल निकाल। DOL equals to Q S minus V upon S minus V minus E of C. Q S minus V upon Q S minus V minus E of C. फर फर्म ए को लागि डिओएल निकाल, यहाँ कति आउँछ डिओएल, अनि त्यसै गरी बी को लागि निकाल र पक्कै पनि फर्म बी को डिओएल चाहिँ बढी हुन्छ, डेफिनेटली बढी हुन्छ। फर फर्म बी, फर फर्म बी फर्मुला त्यही हो, क्यू एस माइनस भी अपन क्यू एस माइनस भी माइनस एफ सी। ए को निकाल, बी को निकाल, पक्कै पनि बी को डिओएल बढी आउँछ। बढी आउँछ सर, बी को हैन, हजुर सर त्यही हो, बी को बढी आउँछ। ठीक छ, लेख्नु पर्यो फर्म बी हैज हायर डिग्री अफ ऑपरेटिंग लिवरेज। Therefore, firm B has higher degree of operating leverage. Because किन त? Because its fixed cost is more than firm A. Because its fixed cost is more than firm A. ल, यो पनि भयो। अब सी को लागि खास मैले सिकाएको यो बी र सी को लागि यो त के पनि थिएन है। एट व्हाट सेल्स लेभल युनिट्स, कति सेल्स युनिट्स भयो भने एट व्हाट युनिट अफ सेल्स लेभल डु बोथ द फर्म अन सेम प्रॉफिट हो। क्वान्टिटी कति भयो भने दुईटै फर्मको प्रॉफिट बराबर हुन्छ। क्वान्टिटी क्यू व्हाट, quantity q what, according to the question EBIT form A equals to EBIT form B, form B भयो भने ए र बी को प्रॉफिट बराबर।
यस माइनस भी माइनस एफसी, यस माइनस भी माइनस एफसी। हामीसँग यस पनि छ, भी पनि छ, एफसी पनि छ, यस पनि छ, भी पनि छ, एफसी पनि छ। क्यू निकाल्नु पर्यो है। यसो क्यू आउँछ 50,000 आउँछ जस्तो लाग्छ, 50,000 आउँछ जस्तो लाग्छ। 50,000 यो 48 हो कि 4.4, 50,000 आउँछ ल। 50,000 एन्सर हुन्छ है। $50,000 हो सर। हो त्यति आउँछ आएर आयो। ल भयो ल त्यही कुरा है। क्वेसनले भनेको छ कति क्वान्टिटी भयो भने फर्म ए र फर्म बी को नाफा इक्वल हुन्छ। इबिआइटी फर्म बी गर्ने हो, अरु सबै कुरा छ क्यू निकाल्ने है। ल फोर्सको कुरा भयो। अब 5 6 7 8 1 2 कुन कुन सक्छ गर्दै गर, अनि पछि कुरा गरौँ सन्डे है त। सबैले गरौँ। थ्याङ्क यू आजलाई। थ्याङ्क यू सर। थ्याङ्क यू अल अफ यू।